So welcome back to my YouTube channel, and this is the day 54 of our Python course. So आजको हाम्रो यो टपिक बनाएर पनि एक्सरसाइज 5 मा आइसकेका छौं हैन. सो तपाईहरुको लागि एक्सरसाइज छ. सो यो एक्सरसाइजमा चाहिँ हामीले स्नेक वाटर गन गेम गर्छौं, जुन चाहिँ दिस इज वन अफ माइ फेभरेट है. यो कुरा मैले पनि धेरै चोटी गरेको छु हैन. सो मैले भिडियोमा पनि मैले मेरो युट्युब च्यानलमा पनि राखेको छु, बट त्यस अब तपाईहरुले त्यो हेरेर गर्नु भन्दा अलिकति चिटिङ हुन्छ. बट म यसमा तपाईहरुलाई लजिक बताउँछु. सो तपाईहरुले यो आफैले आफ्नै क्रिएटिभिटी लगाएर चाहिँ बनाउन प्रयास गर्नु होला है. सो आफ्नै मतलब भनौं न आफ्नै क्रिएटिभिटीले आफ्नै क्रेडिबिलिटी देखाएर चाहिँ गर्नु होला है. सो क्रिएटिभिटी देखाएर या आफ्नै तरिकाले आफ्नै कन्सेप्ट आफ्नै लजिक लगाएर चाहिँ सो गर्नलाई धेरै तरिका छ हैन. धेरै तरिकाबाट गर्न सकिन्छ, बट तपाईहरुलाई जस्तो आउँछ त्यस्तै हैन. एटलिस्ट ट्राई गर्नु हैन. यदि आएन भने पनि एटलिस्ट ट्राई गर्न खोज्नु है. एटलिस्ट एटेम्प्ट फर द ट्राई हैन. एटेम्प्ट गर्नु भने ट्राई गर्नलाई एटेम्प्ट गर्नु भयो भने त्यो ठुलो कुरा हो है. सो स्नेक वाटर गन गेम भन्ने चाहिँ यो अब हामीले बच्चा बेला पनि रक पेपर सिजर गेम टाइपको गेम हो भनौं न. हामी बच्चा बेला खेल्ने रक पेपर सिजर, त्यो जुन चाहिँ मुट्ठी बनाउने अनि त्यो हात हुने, कागज हात मुट्ठी रक, अनि त्यसपछि यस्तो यो दुईटा अम्लाची सिजर हुने, त्यस्तै टाइपको हो के यो पनि स्नेक वाटर गन गेम. मैले युट्युबमा 2-3 चोटी बनाएर मेरो युट्युब च्यानलमा हालिसके के, बट पाइथनकै लजिकमै उ गरेर. बट तपाईहरु चाहिँ आफै ट्राई गर्नु होला है. त्यो त्यसरी हेरेर गर्नु भयो भने चाहिँ अलिकति चिटिङ हुन्छ, या कुनै पनि युट्युब भिडियो हेरेर या कतैबाट रेफरेन्स लिएर गर्नु भयो भने चाहिँ त्यो अलिकति चिटिङ हुन्छ. यो आफ्नै लजिक बनाएर आफैले क्रिएटिभिटी देखाएर चाहिँ गर्नु प्रयास गर्नु होला. एटलिस्ट ट्राई गर्नु, एटेम्प्ट गर्नु. सो स्नेक वाटर गन चाहिँ भेरिएसन अफ द मैले यही भने जस्तै प्लेयर इज द जेस्चर टु रिप्रेजेन्ट. हामीले जुन चाहिँ अब भनौं न ह्यान्ड जेस्चर यो जुन भनेको छ नि, अब यसमा चाहिँ हामीले ह्यान्ड जेस्चर भन्नाले पनि नम्बर राख्छौं. जस्तै स्नेकलाई एउटा नम्बर राख्दिन्छ. जस्तो म स्नेकलाई जस्तै 0 राखेर वाटरलाई 1, गनलाई 2 गरेर म तपाईलाई हिन्ट दिन्छु कि तपाईहरुलाई हिन्ट दिन्छु, किनभने हिन्ट दिएपछि तपाईहरुलाई अलिकति गाइडेन्स भएपछि तपाईहरुलाई अलिकति सजिलो हुन्छ गर्नलाई हैन. सो गन बिट्स द स्नेक, मतलब गनले स्नेकलाई मार्दिने भयो. गनले मतलब गोली चल्नेबित्तिकै स्नेक मर्छ. अनि त्यसपछि हामीले मतलब जोसँग गन र जसले स्नेकले थियो उस हार्छ, जसले गन ल्याएको थियो उले जित्छ. सो वाटर बिट्स गन, मतलब किनभने गन पानीभित्र डुब्छ अनि त्यसपछि वाटरले जित्छ अनि गनले हार्छ. त्यसपछि स्नेक बिट द वाटर, स्नेकले वाटरलाई भनौं न खान्छ भन्नाले उले मतलब सर्पले पानी पिउँछ. सर्प त झन् पानीमा झन् सर्र गरेर उ के भन्छ स्विमिङ गर्न सक्छ नि त, मजाले सर्र उड्छ नि त पुरै. त्यसमा त उड्छ भन्नाले त्यो पानीमा कस्तो तैरिन्छ नि त फास्ट. सो त्यही भएर स्नेकले वाटरले जित्छ र स्नेक जसकोमा स्नेक आउँछ त्यसले जित्छ, जसकोमा वाटर आउँछ उसले हार्छ. र पदमा क्रिएट अनि सेम त्यही युजिङ इफ एल्स स्टेटमेन्ट प्रयोग गर्नु होला है. एकदम सजिलो छ, धेरै गाह्रो भन्ने कुरा छैन. जस्तै म तपाईलाई एउटा कन्सेप्ट बताउँछु. जस्तै म एउटा भने जस्तै हामीसँग एउटा कम्प्युटर एउटा बनाउनु हैन. मतलब कम्प्युटरको कम्प गरेर बनाउँदा नि हुन्छ तपाईले हैन. जस्तै एउटा हामीसँग भनौं जस्तै मसँग एउटा प्लेयर हुन्छ है. यसलाई अलिकति माथि राखिदिन्छु है. सो त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ जस्तै के भयो कता क्लिक गरेछु मैले. सो जस्तै के हुन्छ भन्दाखेरि चाहिँ जस्तै म एउटा क्रिएट गर्न प्रयास गर्छु है. एटलिस्ट जस्तै हामीसँग जस्तै एउटा के छ भन्दाखेरि चाहिँ स्नेक छ, वाटर छ, गन छ है. हामीसँग यो याद गर्नु कि जस्तै अब स्नेकलाई मैले भनेले 0 ले रिप्रेजेन्ट गर्नु, वाटरलाई 1 ले, गनलाई 2 ले. सो एउटा लजिक हो, लजिक सेट गर्नलाई मात्र भनेको यो खासमा है. बाकी कसरी गर्नुहुन्छ त्यो तपाईको हातमा छ. जस्तै कि मैले अब हाम्रो प्लेयरको लागि चाहिँ भनौं न स्नेक वाटर हैन, त्यसपछि गन भयो. त्यसपछि यसको लागि चाहिँ जस्तै मैले गनलाई 2 दिन्छु. सेम एउटै लजिक हो है. अनि त्यसपछि वाटरलाई 1, सेम एउटै हो यो स्नेक वाटर गन उसको लागि. जस्तै अब मैले यहाँ भनौं न अभियसली यहाँ एकछिन यसलाई अलिकति प्लेस चेन्ज गर्दिनु है. सो यसलाई ठिकै छ, यति भए पनि हुन्छ. जस्तै मैले अब यदि भनौं न स्नेक र स्नेक आयो भने, कम्प्युटरको नि स्नेक आयो, प्लेयरको नि स्नेक आयो भने अभियसली यसमा तपाई ड्र हुन्छ है. सो त्यसपछि अनि तपाईको यो वाटर र
स्नेक र वाटर आयो भने जस्तै सरी स्नेक र स्नेक त ड्र हुने भयो हैन। अब जस्तै तपाईको यो वाटर र स्नेक भयो भने चाहिँ के होला त? वाटर र स्नेक भयो भने अभियसली प्लेयरले जस्तै मतलब स्नेकले जित्ने भयो हैन। त्यसपछि गन र स्नेकमा कसले जित्ने भयो त? अभियसली गनले जित्ने भयो, त्यही भएर तपाईले हार्नुहुन्छ। सो यसरी चाहिँ यो कन्सेप्टले चाहिँ तपाईले मतलब बिल्ड अप गर्न सक्नुहुन्छ। यो मैले एउटा हिन्टमा त दिएको है, यसरी यो लजिक यसरी सेट गर्ने भनेर, किनभने अलिकति म्याथमेटिकल टाइपले मतलब म्याथमेटिकल कन्सेप्टले देखाएपछि चाहिँ तपाईहरुलाई यो कुराहरु देखाएपछि चाहिँ तपाईहरुलाई अलिकति सजिलो लाग्छ नि त। यो अलिकति कम्प्लेक्स कुराहरु पनि अझै अलिकति खोलिदिन्छ के त्यो कुराहरु। जस्तै मैले म्याथमा क्वेशनहरु सल्भ गर्दाखेरि प्रब्लमहरु सल्भ गर्दाखेरि त्यो खोलिदै जान्छ नि, सेम त्यही हो। जस्तै अब भनौं न मैले के भन्न खोजेको भने स्नेक र स्नेक आयो भने अभियसली ड्र हुन्छ। कम्प्युटरको नि स्नेक आयो, प्लेयरको नि स्नेक आयो भने त अभियसली ड्र हुन्छ नि त। वाटरको 1 आयो, सरी वाटर भनेको 1 ले रिप्रेजेन्ट गर्ने हैन। वाटर र स्नेकमा कसले जित्छ त? अभियसली स्नेकले जित्छ नि त हैन। त्यही भएर प्लेयरले जित्यो। गन र स्नेकमा कसले जित्छ? गनले जित्छ, त्यही भएर कम्प्युटरले जित्यो, त्यही भएर हामीले हार्यो, प्लेयरले हार्यो अनि कम्प्युटरले जित्यो। सो यसमा चाहिँ मैले प्लेयरको मात्र राख्दैछु। जस्तै अब यहाँ चाहिँ म यसो गर्छु किनभने यो भाइस वर्ष हुन्छ। सो त्यही भएर यो सरी भनौं न अभियसली वाटर र वाटर आयो भने के भन्छ ड्र हुन्छ। गन र गन आयो भने अभियसली ड्र हुन्छ नि त, कम्प्युटर र प्लेयरको एउटै आएपछि त। सो अब जस्तै भनौं यहाँ मैले स्नेक र वाटर आयो भने अभियसली स्नेकले जित्छ। सो त्यही भएर मैले यहाँ मतलब प्लेयरले हार्ने सिचुएसन हुन्छ। त्यसपछि स्नेक र गन गरे भने अभियसली गनले जित्छ, गनले स्नेकलाई मारेर जित्छ। सो त्यही भएर यहाँ हामी यो गर्छौँ। जस्तो एकछिन यहाँ के भयो फेरि, त्यसपछि अनि वाटर र गनमा कसले जित्छ त? अभियसली के भन्छ वाटरले जित्छ। त्यही भएर अनि प्लेयरले हार्ने प्रोबेबिलिटी हुन्छ अथवा हार्ने हुने हुन्छ नि त, छेड्निक नै हो नि। सो त्यसपछि गन र वाटरमा कसले जित्छ? अभियसली वाटरले जित्छ, त्यही भएर प्लेयरले जित्ने भयो। सो यो यसमा चाहिँ मैले प्लेयरले विनिङ मतलब प्लेयर विनिङ लजिक मात्र सेट गरिदिएको छु। विनिङ स्ट्रिक भनौँ, प्लेयरको विनिङ स्ट्रिक मात्र मैले सेट गरेको छु कि लजिक चाहिँ। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ भनेर मैले देखाउन खोजेको, यसरी तपाईलाई एउटा गाइड गरेको, सो हिन्ट दिएको। सो बाँकी तपाईहरुको हातमा छ, इफ एल्स कन्डिसन मजाले युज गरेर मजाले गर्न सक्नुहुन्छ। सो यति के भयो, बाँकी तपाईले यो पाइथनको प्लेलिस्टलाई एक्सेस गर्नु होला। त्यसपछि यो के भन्छ एकछिन के भयो, एकछिन मेरो अरे के त चलिरहेछ त, टेरिबल म्यान। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ हैन। च्यानलको प्लेलिस्टलाई सरी यो पाइथनको प्लेलिस्टलाई एक्सेस गरिदिनु होला है। मेरो माउस प्रब्लम भएछ कि, सो त्यही भएर बुकमा एड गर्नु होला। च्यानल सब्स्क्राइब गर्नुभएछ भने सब्स्क्राइब गरिदिनु होला। त्यसपछि त्यही हो, यस एक्सर्साइजलाई एटलिस्ट एटेम्प गर्न प्रयास गर्नु। सो धेरै गाह्रो पनि छैन, इफ एल्स कन्डिसन लगाएर लजिक लगाएर मजाले बनाउन सकिन्छ। सो थ्याङ्क यू गाइस फर वाचिङ। आई विल सी इन द नेक्स्ट भिडियो।